भर्खरै राप्रपका नेतामाथि आक्रमण कसले गर्यो त सब जानकारी। गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारी नेतालाई जेलमा जाक्ने तयारी, भर्खरै गरे नाम सार्वजनिक। प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलमा चारजना उप प्रधानमन्त्री, को भए त सब जानकारी। भर्खरै गृहमन्त्री रवि लामिछाने प्रहरी हेडक्वार्टर निरीक्षण गर्न पुगे। राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार छान्न माओवादीले बोलायो पदाधिकारी बैठक। एयरपोर्टमा दुर्गा परसाईले भने म गिरफ्तारी दिन काठमाडौँ आएको हुँ। प्रचण्डद्वारा मन्त्री परिषद विस्तार, उपेन्द्र यादवले लिए शपथ। सकारात्मक सोचका साथ एकजुट भएर लागौँ, देश बन्छ नेतृत्व कोइराला। पोखरामा छोरीको कलजोले बुबालाई दियो नयाँ जीवन। 5 लाख भारतीय रकम सहित मकवानपुरबाट 5 जना पक्राउ। सालिना पोखरेलको हत्याबारे भर्खरै गृहमन्त्रीलाई मिल्यो ठुलो सफलता। भर्खरै गृहमन्त्री रवि लामिछानेलाई ठुलो सफलता, सुन तस्करीका मुख्य नायकबारे ठुलो पर्दाफास। भर्खरै जीबी राई पक्राउ परे लगत्तै 6 जना मानिसको नाम लिए, उको हुन् त सब जानकारी। गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारीका फाइल भट्टाभट खोल्न सुरु गरे, अब नेता नराम्रोसँग फस्दै। फेरि भर्खरै भक्तपुरमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु। आज राष्ट्रिय सभा बैठक बस्दै यस्ता छन् कार्यसूची। भर्खरै प्रचण्ड र माधव नेपालसँग ओलीको छुट्टा छुट्टै भेट, के कुराकानी भयो त सब जानकारी। घरभित्रै हत्या गरिएको अवस्थामा महिलाको शव फेला परे लगत्तै खुल्यो डरलाग्दो पोल। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको बैठक बस्दै बाबुरामलाई सांसद जोगाउन माओवादीकै निर्णय मान्नै पर्ने संसदीय बाध्यता। जुलाईदेखि आप्रवासी श्रमिकमा रोक लगाउने मलेसियाको निर्णय। अनुदानमा ट्र्याक्टर मिलाइदिने भन्दै लाखौँ रकम असुलेर कार्यालय सहयोगी फराल। जसपाका मन्त्रीहरूले शपथ लिँदै आज को बन्दैछन् त सब जानकारी। बाँकेका मिनी जीबी राई विष्णु ससुरालाई समेत फसाएर करोडौँ अपचलन। लुम्बिनी सरकार जोगाउन मुख्यमन्त्रीको दौडधुप। पूर्व उपराष्ट्रपतिका छोराहरू सुन तस्करीमा भेटियो बलियो प्रमाण। र बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 6 जना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, 15 वर्षीय बालिका बलात्कार गरेको अभियोगमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। एकैजना पीडित रहेको 3 छुट्टा छुट्टै घटनामा प्रहरीले 6 जनालाई काठमाडौँबाट पक्राउ गरेको हो। एकपटक 3 जनाले र एकपटक 2 जनाले सामूहिक बलात्कार गरेको पीडितले जारी दिएकी छन्। गत 24 माघमा विशाल नगरमा सामूहिक बलात्कार गरेको अभियोगमा बाजुराका अङ्गराज बोहरा, तेज बहादुर दानी र जनक बोहरा पक्राउ परेका हुन्। बोहराको कोठामा आफूलाई मदिरा पिलाएर उनीहरूले पटक पटक बलात्कार गरेको पीडितको उजुरी रहेको छ। अभियुक्तहरूले भने सहमतिमै आफूहरूले सम्बन्ध राखेको दावी गरेका छन्। जनक बोहराले 3 पटक, तेज बहादुर दानीले 2 पटक र अङ्गराज बोहराले 1 पटक सम्बन्ध राखेको उनीहरूको बयानमै उल्लेख गरिएको छ।
तिनै बालिकामाथि गत 21 माघमा मूलपानी स्थित लभ टु लभ होटल एन्ड नन्जमा सामूहिक बलात्कार गरेको अभियोगमा अर्को मुद्दा दायर भएको छ, जसमा दार्जुलाका शुभराज पन्त र बाजुराका चेतराज दानी प्रतिवादी रहेका छन्। प्रदीप विरुद्ध बौद्धले उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। त्यस्तै 25 माघमा भण्डार खाल नजिकै पनि बालिकामाथि पटक पटक बलात्कार भएकोमा अर्को मुद्दा दायर भएको छ, जसमा रुकुम पश्चिमका खड्क प्रसाद गिरी पक्राउ परेका छन्। यो घटनाको प्रहरी विरुद्ध गौशालाले अनुसन्धान गरी मुद्दा दायर गरेको छ। बिहिबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश किशोर घिमिरेले इजलासले 6 जनालाई नै पूर्व क्षणका लागि कारागार पठाउन आदेश दिएको छ। त्यस्तै दर्शबिन राष्ट्रिय सभाको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा बैठक दिउँसो 1:09 बस्नेछ। आजको बैठकमा राष्ट्रिय सभाको अध्यक्ष पदको निर्वाचनको दिन तोक्ने कार्यसूची रहेको छ। अध्यक्षको पद पूर्ति नहुन्जेलसम्मका लागि उपाध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यको नाम मनोनय गर्ने कार्यसूची पनि आजको बैठकका लागि तय गरिएको छ। आजकै बैठकमा विषयगत समितिमा रहने सदस्यहरूको नाम हेरफेर तथा मनोनयका लागि प्रस्ताव गर्ने कार्यसूची रहेको छ। त्यस्तै आगामी आर्थिक वर्ष 2081-82 लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल हुने कार्यसूची पनि रहेको छ। त्यस्तै दर्शबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको आज पनि बस्दैछ। शनिबारदेखि जारी बैठकमा अध्यक्ष राजेन्द्र लिङ्देनले छलफलका लागि प्रस्तुति गरेको विभिन्न एजेन्डामा कार्य सम्पादन समिति सदस्यको धारणा राख्ने क्रम जारी रहेको छ। बैठक आइतबार बिहान 9 बजे धुम्बा राई स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन कृषि ज्ञान केन्द्र सिरहमा करार सेवामा कार्यरत कर्मचारी अजय कुमार कर्णले किसानलाई अनुदानमा ट्र्याक्टर मिलाइदिने आश्वासन दिँदै लाखौँ रकम असुल गरी फरार भएका छन्। अहिले पीडित किसान आफूहरूले अनुदानको ट्र्याक्टर पनि नपाएको र रकम फिर्ता नपाएको जनाउँदै चिन्तित भएका छन्। पीडितले आफूहरूको रकम फिर्ता हुनुपर्ने माग राखेपछि कर्णले ट्र्याक्टर नपाउने सबैको रकम फिर्ता गरिदिने जनाउँदै विभिन्न मितिका नबिल र गोलबल आइएमई ब्याङ्कको चेकसहित छाप गरी पीडितहरूलाई दिएका थिए। पीडितले पटक पटक ब्याङ्क जाँदा पनि उक्त खातामा रकम नभएको जानकारीपछि चेक अनादरमा ब्याङ्किङ कसुर सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ब्याङ्कको अनादर चेक रिपोर्टसहित निवेदन दिएका बताइएको छ। प्रहरी कार्यालय सिराका अनुसार कर्ण फरार रहेको र खोजी जारी रहेको छ। सिराहा प्रहरी प्रवक्ता रविन्द्र राज पाण्डेले फरार कर्णको केवाइसी अध्ययन भइरहेको र प्राप्त भएका निवेदनको आधारमा ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा दर्ता गरी कारवाही अगाडि बढाउने बताएका छन्। त्यस्तै दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग छुट्टा छुट्टै भेट गरेका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डलाई बालुवाटार नजिकै गोप्य स्थानमा र नेपाललाई उनकै निवास कोटेश्वरमा ओलीले भेटेको उनी निकट स्रोतले जानकारी दिएको छ। दुवै नेतासँग ओलीले प्रधानमन्त्रीले विश्वासको मत लिने बारे कुरा गरेको बताइएको छ। नेपालसँग भने पार्टी एकता हुँदै वाम एकताबारे छलफल भएको ओली निकट एक नेताले बताए। नेताहरू बीच राष्ट्रिय सभा अध्यक्ष निर्वाचन बारे पनि कुरा भएको छ। त्यस्तै दर्शकबिन सुप्रिम बचत तथा ऋण सहकारीबाट रकम अपचलन गरेर फरार रहेको जितेन्द्र बहादुर जीवी राई जस्तै नेपालगञ्ज र बर्दियामा नमस्ते सहकारी रकम अपचलन गरेका विष्णु रिमालको व्यवहार उस्तै भएपछि सहकारीका सरकारवालाले उनलाई
मिनी जीवी राईको संज्ञा दिन थालेका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका बाह्र बस्ने रिमाले विभिन्न ठाउँमा सहकारी स्थापना गर्ने र रकम अपचरण गर्ने काम गरेका हुन्। रिमाले सुरुमा बर्दिया जिल्लामा नमस्ते सहकारी स्थापना गरे, त्यहाँ उनले 5 करोड रकम अपचरण गरे। त्यसपछि दाजु नरेन्द्र रिमाललाई अध्यक्ष बनाएर आफूले नेपालगञ्जमा नमस्ते सहकारीको स्थापना गरी त्यहाँ पनि रकम अपचरण गरेका थिए। नेपालगञ्जमा रहेको उक्त सहकारीको 98 करोड पुँजीमध्ये उनले 30 करोड रकम अपचरण गरेको सहकारीका सचिव प्रकाश गेवालले जानकारी दिनुभयो। उनले अन्य केही साना सहकारीबाट पनि ऋण लिने तर नतिर्ने गरेको पाइएको गेवालीले बताए। रिमालले योजनाबद्ध रूपमा आफन्त र कर्मचारीलाई अगाडि सारेर सहकारीबाट ऋण लिने र डुबाउने काम गरेको भेटिएको छ। त्यस्तै दर्शकबिन, पूर्व उपराष्ट्रपति नन्द बहादुर पुनका छोरा तथा माओवादी निकट अखिल क्रान्तिकारी महासचिव दिपेश यसअघि नै सुन तस्करी तथा सहकारी ठगीमा मुछिएका छन् भने अर्को छोरा जितेन्द्र पनि सुन तस्करीमै संलग्न भएको तथ्य फेला परेका छन्। तत्कालीन उपराष्ट्रपतिकै जानकारी तथा संरक्षणमा उनको हैसियत दुरुपयोग गरेर जितेन्द्रले पटक पटक सुन ल्याउने तर एक खेपमा ल्याएको 4 किलोको पैसा चिनिया विक्रेतालाई नदिएको समेत खुलासा भएको छ। पूर्व सभामुख कृष्ण बहादुर मोहराका छोरा राहुल रेशम, उप प्रधानमन्त्री टोप बहादुर रायमाझीका छोरा सन्दीप र पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक जस्तै पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश र जितेन्द्र पनि विभिन्न गैर कानुनी कारोबारमा सक्रिय थिए। भुटानी शरणार्थी प्रकरणमा सन्दीप अहिले धरोटीमा छन् भने प्रतीक फरार रहेका छन्। पूर्व उपराष्ट्रपतिका छोरा दिपेश अवैध उत्खनन, सहकारी ठगी र सुन तस्करीमा सहभागी भएको भनेर तथ्यसहित उजुरी परे पनि सरकारले उनलाई उन्मुक्ति दिँदै आएको छ। सुन तस्करीमा पूर्व सभामुखका छोरा राहुल पक्राउ परेपछि पूर्व उपराष्ट्रपतिका छोरा जितेन्द्र फरार रहेका छन्। उनले सुन तस्करीकै लागि तिब्बती नाकाबाट आवत जावत गर्ने गृह मन्त्रालयबाट परिचय पत्र बनाएका थिए। तत्कालीन उपराष्ट्रपति कार्यालयको स्वकीय अधिकारीको परिचय पत्र, बाबुको परिचय खुल्ने गरी नगरपालिका र प्रहरी प्रधान कार्यालयबाट बनाइएको फोटोसहितको दस्तावेज र त्यस्तै दस्तावेज थितो राखेर चिनिया विक्रेतासँग सुन किन्न गरेको, तमसुक होइन तमसुक गर्दाको फोटो र भिडियो पनि कान्तिपुरले प्राप्त गरेको छ। त्यस्तै दर्शकबिन, माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका लुम्बिनी प्रदेश मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले बहुमत जुटाउने प्रयासमा सक्रियता बढाएका छन्। मुख्यमन्त्री चौधरीले अहिले 43 प्रदेश सभा सदस्यको साथ रहेको छ। जनता समाजवाद पार्टी सङ्घीय सरकारको नयाँ गठबन्धनमा सामेल भएपछि चौधरीले सरकारमै रहेको नागरिक उन्मुक्तिलाई थप मन्त्रालय दिएर भए पनि सरकार जोगाउने प्रयत्नमा लागिरहेको छ। उनले शनिबार नागरिक उन्मुक्तिका नेता रेशम चौधरी सहितका नेतासँग बुटोलमा गोप्य भेटघाट गरेका छन्। बुटोलको एक होटलमा काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका चौधरी प्रदेशसभा सदस्य धनेन्द्र कार्की र प्रतिनिधि सभा सदस्य दीपक गिरी सहभागी थिए। नागरिक उन्मुक्तिबाट नेता चौधरी नयाँ अधिवेशनबाट निर्वाचित महासचिव ठाकुर सिंह थारू, प्रदेश सरकारका मन्त्री धर्म बहादुर चौधरी छलफलमा सहभागी थिए। छलफलमा उन्मुक्ति लुम्बिनी प्रदेशमा थप एक मन्त्री र एक राज्य मन्त्री मागेको बताइएको छ। अहिले एक मन्त्री मात्रै पाएको उन्मुक्तिले माओवादीले छाडेका अर्थ र सहरी विकास मन्त्री मध्ये अर्थ मन्त्रालय मागेको छ। मुख्यमन्त्री चौधरीले अन्य साना दलसँग पनि छलफल गर्ने र त्यसपछि निष्कर्षमा पुग्ने भन्दै सरकार छोडेर नहिँड्न आग्रह गरेका छन्। दर्शकबिन, उप प्रधान एन्ड गृहमन्त्री रवि लामिछाने प्रहरी प्रधान कार्यालयमा पुगेका छन्। उनले नक्साल स्थित प्रहरी प्रधान कार्यालयको निरीक्षक गरेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा दोस्रो पटक उप प्रधान एन्ड गृहमन्त्री भएका उनले प्रधान कार्यालयबाट देशभरका जिल्ला प्रहरी प्रमुख र प्रदेशका डिआइजीहरूलाई निर्देशन सम्बोधन गर्दैछन्। लामिछानेले पहिलो पटक 11 पुस 2079
गृहमन्त्री भएका थिए। फागुन 23 उनले दोस्रो पटक उपप्रधान एन्ड गृहमन्त्रीको शपथ लिएका हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति हुन्। त्यस्तै दर्शकबिन उपप्रधान एन्ड गृहमन्त्री रवि लामिछानेले भिआइपी कल्चर अन्त्य हुनुपर्ने बताएका छन्। आइतबार प्रहरी प्रधान कार्यालयको निरीक्षणपछि देशभरका जिल्ला प्रहरी प्रमुख र प्रदेशका डिआइजीहरूलाई भिडियो कन्फरेन्स मार्फत निर्देशन सम्बोधन गर्दै लामिछानेले भनाई भने मलाई पनि एउटा पिएसओ मात्र दिए पुग्छ, भिआइपी संस्कार अन्त्य गर्नुपर्छ। प्रहरीका सरुवा र बढुवा हुन धाउनुपर्ने व्यवस्थाको अन्त्य गरिने मन्त्री लामिछानेले उद्घोष गरेका छन्। भ्रष्टाचारी बलात्कारी र हत्यारालाई हामीले एक एक गरी जेलमा झाँक्नुपर्छ भन्दै आक्रोश पोखेका थिए। वर्तमान आइजिपी वसन्त कुँवरलाई आफू पहिलोपटक गृहमन्त्री हुँदा भन्नुसुर बिना नै मधेस प्रदेशको प्रमुख बनाएको उल्लेख गर्दै उनले भने सरुवा र बढुवाका लागि सचिव र मन्त्रीहरूको ढोका चहार्ने प्रथा अन्त्य गर्छु। प्रहरी अधिकृतहरू निजी फाइदाका लागि आफू कहाँ आएको ढोका बन्द गरिने लामिछानेले बताएका छन्। उनले भने मेरोमा सोर्स फोर्स आउनेका लागि ढोका बन्द हुन्छ, आफू पैसा खानका लागि मन्त्री नभएको उल्लेख गर्दै लामिछानेले भनेका छन् आइजिपी स्वाले आफ्नो अधिकार कसैलाई नबुझ्नुहोस्, मबाट कुनै हस्तक्षेप हुँदैन, सरकारको आयुसँग आफूलाई मतलब नभएको लामिछानेले बताएका छन्। जति दिन टिक्छु केही गर्ने इच्छा छ। निर्देशन सम्बोधनमा उनले भने मेरो अंगिरो कार्यकालको योजना अनुसार काम गर्छु। आइजिपी वसन्त कुँवरलाई सरुवा बढुवा समयमा गर्न निर्देशन दिँदै मन्त्री लामिछानेले 30 सेवा अवधि हट्नुपर्ने बताए। उनले भने 30 लागि कसै न कसैले सेक्रिफाइस गर्नै पर्छ, कानुन संशोधन गरेर प्रहरी समायोजन गर्ने उल्लेख गर्दै लामिछानेले जवान हलद्वार र जुनियर प्रहरी अधिकृतहरूका लागि 16 र 18 पेन्सन अवधि लागू गर्न आफू रहेको बताएका छन्। उनले भने 16 र 18 पेन्सन पाउने व्यवस्था हुन्छ, त्यो मेरो लक्ष्य हो, गृहमन्त्री रवि लामिछानेले भने। त्यस्तै दर्शकबिन राप्रापाका कार्य सम्पादक समिति सदस्य ठाकुर मोहन श्रेष्ठमाथि पार्टी कार्यालयमा आक्रमण भएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक हलबाट बाहिर निस्कँदै गर्दा श्रेष्ठमाथि आइतबार बिहान आक्रमण भएको नेता दीपक बहादुर सिंहले जानकारी दिनुभयो। सिंहका अनुसार आक्रमण गर्नेहरू पार्टीभन्दा बाहिरका मानिस रहेका छन्। आक्रमणपछि उनीहरू फरार रहेका छन्। आक्रमणकारीलाई खोजी गर्न प्रहरीलाई जानकारी गराइएको नेता सिंहले जानकारी दिनुभयो। स्रोतका अनुसार कार्य सम्पादन समितिको बैठक लम्बिने भएपछि 11:30 लन्च ब्रेक भएको थियो। नेताहरू खाना खान बाहिर निस्कने क्रममा 81 पूर्व एआइजी समेत रहेका श्रेष्ठमाथि आक्रमण भएको थियो। स्रोतका अनुसार कार्य सम्पादन समितिको बैठकमा छलफलका क्रममा नेता विक्रम पाण्डेमाथि विभिन्न प्रश्न उठेको भन्दै आलोचना भएको थियो। सोही क्रममा श्रेष्ठले पाण्डेलाई भ्रष्टाचारमा संलग्न रहेको भन्दै पार्टी बचाउनमा लाग्नु परेको बताएका थिए। त्यसपछि आक्रोशित हुँदै पाण्डे बैठक स्थलबाट बाहिरिएका थिए। त्यस लगत्तै श्रेष्ठमाथि आक्रमण भएको हो। त्यस्तै दर्शकबिन प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद विस्तार गरेका छन्। उनले आइतबार जसपालाई समेटेर मन्त्री परिषद विस्तार गरेका हुन्। जसअनुसार जसपाका अध्यक्ष उपेन्द्र यादव उप प्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेका छन्। यसै गरी जसपाबाटै नवल किशोर शाह वन मन्त्री बनेका छन्। दुवै मन्त्रीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार बिहान पद तथा गोपनीयताको शपथ दिएका छन्। शीतल निवासमा आयोजित शपथ समारोहमा उपराष्ट्रपति प्रधानमन्त्री सभामुख प्रधान न्यायाधीश लगायत वरिष्ठ
व्यक्तिहरूको सहभागिता रहेको थियो। यसअघि प्रचण्डले नयाँ समीकरण अनुसार दुई चरणमा मन्त्री परिषद पुनर्गठन गरिसकेका थिए। फागुन 21 तीनजनाले मन्त्रीको शपथ लिएकोमा दोस्रो पटक फागुन 23 16 मन्त्री थपेका थिए। अहिले जसपाबाट 2 मन्त्री बनेसँगै मन्त्री परिषद 22 बनेको छ। त्यस्तै दर्शकबिन चुनावमा कुनै दल विशेषको स्पष्ट बहुमत नआउँदा राजनीतिक र सरकारले स्थायित्व पाउन सक्दैन भन्ने देखिसक्यौँ। सबैलाई थाहा भएकै विषय हो, एउटा दलको बहुमत नभएपछि सरकार फेरिरहने घटना भइरहन्छन्। यसलाई सहज रूपले हेर्नुपर्छ। वर्तमान सरकार स्वरूप नेकपा एमाले गायतको सहयोगमा बन्यो, त्यसपछि फेरि काङ्ग्रेसको समर्थनमा थियो, अहिले फेरि एमालेको समर्थनमा प्राप्त भएको छ। पहिलो पटक सदनमा प्रवेश गरेकाले सोचेको भन्दा भिन्न महसुस भइरहेको छ। विधेयक मुख्य जिम्मेवारी र भूमिका कानुन निर्माण भए पनि जनताका आवश्यकता सम्बोधन तथा देशको समृद्धिका विषयमा पनि सोच्ने र ध्यान पुर्याउनु पर्ने दायित्व हामीमा छ। मेरो बुझाइमा राज्य र जनताका लागि केही गर्छु भन्नेहरूका लागि संसद महत्त्वपूर्ण ठाउँ रहेछ। त्यसैले पनि महत्त्वपूर्ण ठाउँलाई जनताको पक्षमा सदुपयोग गर्नुपर्छ भन्नेमा म छु। तर संविधान प्रदान सेवा सुविधा जनतालाई सहज र सुलभ रूपमा उपलब्ध गराउनु पर्नेमा त्यसमा कमी कमजोरी भयो भन्ने लाग्छ। कानुन निर्माणलाई हामीले तीव्रता दिन सक्नुपर्छ। सुरुवाती दिनमा राजनीतिक तालमेल सरकार र समिति गठनमै धेरै समय खर्चनु परेकाले कानुन निर्माणमा आशातीत प्रगति हुन सकेन। सकारात्मक सोचका साथ एकजुट भएर लागौँ, देश बन्छ नेतृ कोइराला। त्यस्तै दर्शकबिन पोखरा महानगरपालिका 30 खुदीका 64 वासुदेव लामिछानेलाई छोरीको कलेजोले नयाँ जीवन दिएको छ। 2075 कलेजोमा समस्या देखिएको थियो। उहाँले 4 औषधि खाएर रोग निको पार्ने प्रयास गरे पनि बिस्तारै औषधिले काम गर्न छाडेको थियो। कमजोर आर्थिक अवस्थाका कारण छिमेकी देशमा गएर उपचार गर्न उहाँको अवस्था थिएन। पारिवारिकै सदस्यबाटै प्रत्यारोपण गर्नुपर्ने र यसबाट खर्च समेत कम हुने भएकाले उहाँले परिवारसँग सल्लाह गर्नुभयो। 3 छोरी र 2 छोराका बाबु लामिछानेको कलेजो प्रत्यारोपणका लागि परिवारका छोरा बुहारीसँग रक्त समूह मिलेर अन्तिममा उनकी जेठी छोरी पोखरा 30 पावर हाउस बस्ने रञ्जना लामिछानेले बरालको रक्त समूह मिलेर प्रत्यारोपण गर्न मिल्ने भयो। त्यसमाका रञ्जनाको घरबाट समेत स्वीकृत मिल्यो। रञ्जना बाबुको जीवन बचाउन जोखिम उठाउनुभयो र आफ्नो कलेजो बुबालाई दिन तत्कालै तयार हुनुभयो। आफ्नो कलेजो दिएर बुबालाई नयाँ जीवन दिन रञ्जना तयार भएपछि लामिछानेको गएको आइतबार भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा सफलतापूर्वक कलेजो प्रत्यारोपण गरिएको छ। छोरीले कलेजो दिएपछि उहाँले पुनर्जीवन पाउनु भएको छ। आफ्नो कलेजो बुबासँग मिल्नु र प्रत्यारोपण कार्य सफल भएपछि रञ्जना पनि खुसी हुनुहुन्छ। आमा बुवाका लागि जस्तो सुकै अप्ठ्यारो र दुःखमा साथ दिनुपर्ने छोराछोरीको कर्तव्य आफूले पुरा गर्न पाउँदा धेरै खुसी लागेको रञ्जनाको भनाइ छ। त्यस्तै दर्शकबिन भक्तपुरमा मोटरसाइकल दुर्घटना हुँदा 1 मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रेको बनेपा नगरपालिका 7 मणिराज घिमिरे रहेका छन्। दुर्घटनामा परि गम्भीर घाइते भएका मणिराजको मध्यपुर थिमी अस्पतालमा उपचारको क्रममा राति 2 मृत्यु भएको जिल्ला प्रहरी भक्तपुरले जनाएको छ। सल्लाहघारी जाँदै गरेको बागमती प्रदेश 02032/33 नम्बरको मोटरसाइकल शनिबार राति 12:43 सूर्य विनायक नगरपालिका 5 सुनदेवी आकाशे पुल नजिक दुर्घटना भएको थियो। मोटरसाइकल चालक रामेछाप मन्थली नगरपालिका 4 घर भई काभ्रे प्लाञ्चोक जोरपाटी बस्ने 37 विनोद प्रसाद घिमिरेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन
मेडिकल व्यवसायी दुर्गा परसैले आफू गिरफ्तारी दिन तयार रहेको बताएका छन्। आइतबार झापाबाट काठमाडौँ आएका परसैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै आफू केही दिनपछि मात्र काठमाडौँ आउने तयारी भए पनि नयाँ गठबन्धन मार्फत नयाँ मन्त्रीमण्डल विस्तार भएसँगै आफूले पक्राउ गर्ने हल्ला चलाएकाले आफू काठमाडौँ आएको बताएका हुन्। जतिखेर पनि पक्राउ दिन दुर्गा परसै तयार छ, दुर्गा परसै टाइगर होट टाइगर जिउँदैछ परसाईले भने। रविजीलाई म के भन्छु भने मलाई समय दिनुहोस्, म फाइल बुझाउँछु, तर फाइल खोल्ने आँट गर्नुहोस्। उनले सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राईलाई पक्राउ गर्न अनुमति दिए, आफूले 7 दिनमा पक्राउ गरेर ल्याइदिने बताए। जीवी राई सन्तोष कार्कीकोमा बसेका छन्। मलाई गृहमन्त्रीले अनुमति दिए, म 7 दिनमा पक्राउ गरेर ल्याइदिनेछु। उनले सर्वहारा वर्ग र भुइँ मान्छेमाथि सरकार खनिएको भन्दै 2030 यो देश माफियाले लिइसकेको घोषणा गरे। त्यस्तै दर्शकबिन प्रधानमन्त्री प्रचण्ड नेतृत्वको मन्त्री परिषद 4 उपप्रधानमन्त्री भएका छन्। नयाँ बनेको समीकरण अनुसार प्रचण्डले मन्त्री परिषद पुनर्गठन गर्दा 4 पार्टीबाट 4 उपप्रधानमन्त्री बनाएका हुन्। एमालेबाट लघुवित महासेठ उपप्रधानमन्त्री हुँदा माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ, रासुपाबाट रवि लामिछाने र जसपाबाट उपेन्द्र यादव उपप्रधानमन्त्री बनेका हुन्। जसअनुसार महासेठलाई भौतिक पूर्वाधार तथा यातायात, श्रेष्ठलाई परराष्ट्र, रविलाई गृह र यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिएको छ। यादवले आइतबार मात्रै राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्।